मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। यति बेला म ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा आइपुगेको छु। मेरिङदेन गाउँपालिकाको यो दोभान भन्ने एउटा सानो बजार थियो। यो बजार केही दिन अघिको आगलागीमा पूर्णतया ध्वस्त भएको छ। यहाँका संरचनाहरू क्षतविक्षत भएका छन् र भोला पौडेल को घरबाट सुरु भएको आगलागीले 49वटा घरहरू ध्वस्त भए र 63 परिवार प्रभावित भएका छन्। यहाँले देख्न सक्नुहुन्छ, यहाँ भग्नावशेषहरू, क्षतविक्षत भएका घरहरू। यहाँ अहिले पनि आगोको गन्ध आइरहेको छ। खरानी बाहेक अरू केही पनि छैन भन्दा हुन्छ। धेरै क्षति भएको छ। यहाँ स्थानीयहरूका अनुसार र यहाँ विभिन्न जो समितिहरू छन्, ती समितिहरूका अनुसार चाहिँ अर्बौंको क्षति भएको भनिएको छ। र यहाँ अहिले राहत प्याकेजको जरुरी छ। हामी पनि ताप्लेजुङ समाज हङकङको संयोजनमा राहत वितरणको लागि यहाँ आइपुगेका छौँ। मैले अघि पनि उल्लेख गरेँ, 49 घरहरू जलेर नष्ट भएका छन् र 63 परिवारहरू प्रभावित भएको स्थिति छ। र अहिले यो ध्वस्त भएको संरचनाहरूको अगाडि उभिरहँदाखेरि मेरो मन पनि कटक्क दुखेको छ वास्तवमा। किनभने यही बजार थियो जुन बजारलाई मैले आफू बाल्यकालमा रहँदाखेरि पहिलो मेरो सहर भ्रमणको संज्ञा दिने गरेको थिएँ, यही दोभान बजारलाई। र यही बजारमा अहिले यसरी उभिएर रिपोर्टिङ गरिरहँदा मन निकै दुखेको छ। र यहाँले देख्न सक्नुहुन्छ, यहाँका संरचनाहरू पूर्णतः नष्ट भएका छन्। क्यामेरामा हाम्रो रमेशजी हुनुहुन्छ। हामी बिस्तारै यहाँ रिपोर्टिङ गर्दै जानेछौँ। अगाडि यहाँले देख्न सक्नुहुन्छ। र ताप्लेजुङ समाज हङकङको संयोजनमा हाम्रो टिम अहिले यहाँ आइपुगेको छ। यहाँले देख्न सक्नुहुन्छ, पूर्णतः घरहरू जलेर नष्ट भएका छन्। यहाँ केही पनि बाँकी छैन भन्दा हुन्छ र अर्बौंको क्षति भएको भनिएको छ। र यो सामान्य तवरले टेन्टहरूको व्यवस्थापन गरिएको छ र यस टेन्टहरूमा मानिस अहिले आश्रय लिएर बसिरहेका छन्। कतिपय आफन्त कहाँ गएर बसिराख्नु भएको स्थिति पनि छ। र यो जुन बिचको सडक थियो, यसको केही भागहरू देख्न सकिन्छ र पूर्णतया नष्ट भएको स्थिति छ यहाँनिर जलेर। र धेरै सङ्घ संस्थाहरूले अहिले कोसिस गरिराख्नु भएको छ राहत प्याकेजको लागि। र ताप्लेजुङ समाज हङकङको संयोजनमा करिब पहिलो चरणमा 10 लाख हाराहारीमा राहत प्याकेज आएको छ र दोस्रो चरणमा अर्को प्याकेज आउने कुरा पनि यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ। र यो विश्व लिम्बूको पनि गाउँ हो, मेरो आफ्नै गाउँपालिका हो, मेरिङदेन गाउँपालिका हो। र यसरी आफ्नै गाउँ घर जलेर खरानी बन्दाखेरि वास्तवमा मन निकै दुखिरहेको अवस्था छ। र यहाँ हामी स्थानीयहरूसँग कोअर्डिनेट गरेर कुराकानी पनि गरिरहेका छौँ। र पूर्णतया नष्ट भएको देख्न सक्नुहुन्छ। यहाँले सामान्य टेन्टहरू बनेको देख्न सक्नुहुन्छ। यो मुख्यमन्त्री शेरधन राईज्यूको नेतृत्वमा आएको टोलीले यो टेन्टहरू उपलब्ध गराएको भन्ने सूचना मैले प्राप्त गरेको छु। र अहिले यहाँ काठमाडौँबाट खास गरी आएका टिमहरू, हङकङको जुन टिम हुनुहुन्छ, उहाँहरूले यहाँ कोअर्डिनेट गरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ। र यहाँले देख्न सक्नुहुन्छ, यहाँ टिनहरू क्षतविक्षत भएका छन्। अब यिनीहरूको कुनै काम नै छैन र पुरै जलेर खरानी भएको स्थिति छ। यतापट्टि देख्न सक्नुहुन्छ, अझै पनि त्यहाँ आगोको धुवाँको मुस्लोहरू उठिरहेको छ।
र पीडा छ वास्तवमा भन्यो भने यहाँका मानिसलाई, यहाँका स्थानीयहरूलाई निकै ठुलो पीडा छ अहिलेको अवस्थामा। र यो पीडामा मलम लगाउनका लागि विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा कामहरू भइरहेका छन् र सबैले खुला हृदयले, खुला मनले सहयोगहरू गरिराख्नु भएको स्थिति छ। र म केही यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्न चाहन्छु र त्यसपछि म हाम्रो टिमसँग पनि कुराकानी गर्नेछु। यहाँ हाम्रो हङकङबाट आएको टिम हुनुहुन्छ। नानीहरू यही हो हजुरहरूको? ए हजुर कुन चाहिँ पल्लो? ए निकै अवस्था भयानक नै छ र यो पारिपट्टिको गाउँ चाहिँ चाँगे हो, चाँगे भन्ने गाउँ हो र यो ठ्याक्कै दोभान बजार हो। यो बजार चाहिँ पूर्णतया ध्वस्त भएको छ। यहाँले सामानहरू देख्न सक्नुहुन्छ। यो यहाँ विभिन्न घरमा युज हुने सामानहरू, थर्मस पनि छेदविच्छेद भएको छ। क्याटलहरू, अरू धेरै चिजहरू, बाटाहरू पुरै छेदविच्छेद भएका छन्। निकै गाह्रो स्थिति पक्कै पनि छ। सर यहाँ स्थानीय हुनुहुन्छ यहाँ? हजुर नमस्कार, यहाँको शुभ नाम? दिलीप श्रेष्ठ। ए दिलीपजी, हजुरको घर चाहिँ कुन चाहिँ हो? यो कसरी सम्झिनुहुन्छ त्यो दुःखद घटनालाई? त्यो त अब सपना जस्तै भयो नि, के गर्ने, सोचेको थिएन के हो। हजुरको चाहिँ घर मात्रै थियो कि व्यवसाय पनि थियो? के सम्बन्धी व्यवसाय थियो? सबै आइटम थियो, घडी रेडियो पनि बेच्थेँ होइन, कस्मेटिक, खुजराहरू सबै बेच्थेँ। सामानहरू केही बचाउनु पाउनुभयो कि? केही बचाइएन मैले त, सबै कागजपत्र पनि जलेको, नागरिकता पनि जल्यो, लाइसेन्स पनि जल्यो होइन। हामी चाहिँ त्यो अगाडि मुनिपट्टि गयो क्या, मेन दिमाग चाहिँ त्यहाँ त अलिअलि सामान पैसा सुन्दा निकाल्न पाइन्थ्यो। त्यो आगो बचाउनुपट्टि गयो, अब बचाउँदा मात्रै यता यो घर टिपिगयो। यो घर टिपेपछि भाग्ने मात्रै नानीहरू बचाउँदै 10 मिनटको बादमा घर टिपिगयो। तपाईँको पर्सनल्ली भन्यो भने के कति जति क्षति भयो होला अन्दाज? मैले त्यस्तै हो, अब बाख्रा 8-9 मऱ्यो, खसीहरू, दोकान सामान 30-35 लाखको सामान थियो। मैले 1.30 लाखको क्षतिपूर्ति टिपाउनु चाहिँ जम्मा घरसहित गडाङगुडुङ सबै दोकान सोकान, हाडाकुडा यता डेकोरेसन सामानहरू गरेर। अब अहिले स्थानीय स्तरबाट र खास गरी लोकल गभर्मेन्टबाट तपाईँहरूलाई सपोर्ट के कस्तो भइरहेछ? अरू संस्थाहरूले कति सपोर्ट गरिरहेछन्? संस्थाहरूले धेरै सहयोग ल्याउनु भएको छ होइन, तर अब सरकारले चाहिँ दिन्छु चाहिँ भन्नुभएको छ। अब हेरौँ के कति दिन्छन् सहयोगहरू। हाम्रो माग चाहिँ के थियो भने अब भरिसाक लोन चाहिँ दिए हुन्थ्यो भन्ने कुरो हो, सस्तो ब्याजमा। सस्तो ब्याजमा लोन दियो भने तपाईँले घर फेरि बनाउन सक्नुहुन्छ, व्यवसाय सुचारू गर्न सक्नुहुन्छ। त्यही मेरो पनि सोच त्यही हो, सस्तो ब्याजमा लोन दियो भने चाहिँ फेरि पहिलेकै जस्तो नगरे पनि अब सानसानो भए पनि पसल गरेर फेरि बाँच्ने मेलोसम्म चाहिँ गर्न सकिन्छ भन्ने सोच हो। यो टेन्टहरू चाहिँ कसले उपलब्ध गराउनु भएको? यो ठ्याक्कै टेन्ट कसले उपलब्ध गरे मलाई पनि थाहा भएन। हजुर, र अहिले अब तपाईँहरूको बास टेन्टमै छ होइन तत्काललाई? हेर्नु न भित्र सुत्ने ठाउँ छ। हजुर हुन्छ, एकचोटि त्यहाँ भित्र कस्तो छ अवस्था, हामी एउटा यो टेन्टभित्रको उहाँहरूको अहिलेको बसोबास कस्तो गाह्रो होला, के होला, समस्या पक्कै पनि होला, तर पनि अब दुःखका बिच पनि उहाँहरू लागिराख्नु भएको छ। दुःखको रहेछ बसाइ है, गाह्रो छ। हुन्छ दिलीपजी, अब हाम्रो एउटा टिम पनि ताप्लेजुङ समाज हङकङको संयोजनमा आएको छ। हामी मिडियासहित उपस्थित भएका छौँ। सबैलाई सपोर्ट होस् भन्ने नै हो। हामीले यहाँको दुःख देखाउने भन्दा पनि लोकल गभर्मेन्टले के कति सपोर्ट गरिराखेको छ, उहाँहरूलाई प्रेसर पुगोस् भन्ने पनि हो क्या हाम्रो चाहिँ होइन। तपाईँहरूको पनि सायद त्यही नै माग होला होइन त? मेरो माग मेन चाहिँ मैले त्यही भने नि, सरकारले जति सक्दो चाँडो लोन दियो भने घर चाहिँ बनाउनेतिर लाग्यो। अब ओत त चाहियो नि हामीलाई, सबभन्दा पहिले ओत चाहियो होइन। खानेकुरो चाहिँ अब रात चाहिँ चामल टन्नै ल्याइदिनु भएको छ सर। अब यो कुन संस्थाहरूले, धेरै संस्थाहरूले ल्याइदिनु भएको छ, त्यही मेरो भनाइ पनि। हुन्छ दिलीपजी, धन्यवाद छ। र अब यस्तो यो दुःखको घडीमा तपाईँसँग कुराकानी भयो, अलिकति मनलाई डर बनाउनु होला, सरकारले केही सपोर्ट गरोस्, यही भन्न चाहन्छौँ। थ्याङ्क यू सो मच। हजुरहरू पनि स्थानीय हो यहाँको? हजुर, हामी चाहिँ
पाहुना हो तल मोरङबाट झरेको ए पाहुनाबाट ए म मोरङबाट आएको यहाँ चाहिँ कहाँको पाहुना तपाईँहरू भन्नाले यहीँ आउनु भएको ए यहीँ हाम्रो यो कहिले आउनु भएको म चाहिँ हिजो आएको ए हिजो आएको कस्तो यो जुन अहिले यो एउटा चाहिँ क्षतविक्षत स्थिति देख्नुभयो होइन पहिले पनि आउनु भएको थियो हजुरहरू यहाँ पहिला पनि पुरानो पनि आएको हो उयो गरेर यो आएको हो अहिले पनि आएर उयोसँगले हेऱ्यौँ यो आफ्नै अब हाम्रो भाइहरू छ माओली भाइहरू छ यो यस्तोसँगले भनेर हामीले यसैलाई हेर्नुको लागि चाहिँ पनि यहाँ गरेर आयौँ। बसोबास त मेरो अहिले तल मोरङमा छ, पत्री मोरङमा हो। तर अहिले अब यो परिस्थितिमा हेर्न आउँदाखेरि यो विचित्र देख्दाखेरि मन जल्यो त्यही त यस्तो उयो भइरहेछ। ठिकै छ हजुर, धन्यवाद छ यहाँहरूलाई। जो आफन्तहरू पीडित हुनुभएको छ उहाँहरूलाई भेट्नको लागि आउनुभएको रहेछ मोरङबाट र अब हाम्रो टिमले यहाँ निरीक्षण गरिरहेको छ। यतापट्टि पनि जान्छौँ हामी रमेशजी, यो एरियामा। हजुर सरहरू पनि लोकल हुनुहुन्छ यहाँको? ए पारिपट्टिको है, हुन्छ। यहाँ म केही कुराकानी गर्नेछु। हाम्रो टिम अगाडि छ, हामी टिमलाई पनि भेट्नुपर्नेछ। अर्बौँको क्षति भएको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँले। पुरै यहाँ स्थिति निकै गाह्रो छ। ठिक छ, अब यहाँ उहाँहरू आफ्नै तरिकाले आराम गरिराख्नु भएको छ, उहाँहरूलाई डिस्टर्ब पनि नगरौँ। अब टेन्टभित्रको बसोबास कस्तो छ भन्ने कुरा मैले जानकारी नै गराइसकेँ। नमस्कार दिदी। हजुर, हजुरको शुभ नाम? अमृता लिम्बू। ए लोकल यहीँको हुनुहुन्छ? हामी यहीँ नै, हाम्रो बस्नु। हजुरको घर कहाँनिर थियो? यही हो, यही नै हो हाम्रो घर। एउटा दुःखद घटना भयो होइन, राहतहरू अलिअलि पक्कै पनि आइरहेकै होला नि होइन। त्यो दिन त्यो घटनालाई कसरी सम्झिनुहुन्छ? कस्तो भएको थियो त्यहाँनिर? यो एउटा सपना जस्तो भयो होला तपाईँहरूलाई? सपना जस्तै नै खै, अब के भयो नि त्यतिखेर त। खै त्यहाँबाट आगो लागेर काशी भागेर केही निकाल्नै पाइएन नि। उति नि आगो उठेको घर त अघि देख्नुभयो नि। त्यहाँदेखि फेरि आगो चाहिँ यो एरियामा आएको नि, सरै बट्टारिएर यहाँ आएको क्या, यो बिचमा। यता उता पनि गएन, उँधो पनि ठ्याक्कै यता आयो। यहाँ आयो, यहाँ भेटिसकेपछि मेरो अनि भेटायो यो घर, त्यसरी आयो नि। तपाईँहरू बालबच्चालाई सुरक्षित गर्नेतर्फ मात्रै लाग्नुभयो? सामानहरू चाहिँ गाह्रो भयो बचाउन? पर भाग्दा त मलाई सिलिन्डर झन्नै लाग्यो, सिलिन्डरहरू उफ्रेर हत्तु नि त्यतिखेर त भाग्दा। हजुरको चाहिँ यहाँ घर मात्रै थियो कि पसल पनि थियो? पसल होटल थियो, कपडा पसल थियो, आधी घरमा आधी होटल थियो। ठुलो क्षति भयो होइन? भाडामा थियो आधी घर चाहिँ हामीले नै गर्दै थियौँ। अब स्थानीय तवरबाट तपाईँहरूलाई के हदसम्म सपोर्ट भइरहेको छ होइन? सरकारलाई, स्थानीय तहलाई, हाम्रो यो मिडिया मार्फत भन्नुपर्ने केही कुराहरू छ हजुरको? खै के भन्नु, के भन्नै आउँदैन, के भन्नु र। अब लोन दिनु पर्यो या केही सहयोग गर्नु पर्यो, त्यस्तो केही कुराहरू त होला नि त हजुरको? त्यस्तो त लिनु पर्ला होला नि, लोनहरू नलि त व्यापार केले गर्नु, जिरै पुग्यो, लिनै पर्यो। त्यसोहरू त अब राहत अलिअलि लिएरै गर्नुपर्छ होला। हुन्छ, धन्यवाद छ हजुरलाई पनि। हस्, र हजुरको मागहरू पुरा हुन् यही भन्न चाहन्छौँ। थ्याङ्क यू हजुर। र दर्शकवृन्द, यतापट्टि यो मेरिङदेन गाउँपालिकाको दोभान बजार यसरी ध्वस्त भएको छ। यहाँ एउटा घर चाहिँ केही हदसम्म झन्डै बच्न सफल भएको हो कि जस्तो देखिन्छ। पूर्णतः क्षति भएको छैन यो घर चाहिँ। र यसरी हामी यो रिपोर्टिङका सिलसिलामा छौँ र यहाँले देख्नुहुन्छ यो अलैँची हो। अलैँची पुरै ध्वस्त भएर रहेछ। यो त काम नै लाग्दैन। अब यो अलैँची काम नै लाग्दैन, पुरै ध्वस्त भएको छ अलैँची पनि। कति क्षति भयो भन्ने अहिले आकलन गर्न पनि धेरै गाह्रो स्थिति छ, किनभने यहाँ अर्बौँको क्षति भनिएको छ। ठ्याक्कै डेटा आइसकेको अवस्था पक्कै पनि छैन। अब चाहिँ हामी यहाँको स्थानीय प्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ। स्कुल लागिरहेछ बाबु? स्कुल लागिरहेछ? स्कुल लागिरहेछ। ए कतिमा पढ्नुहुन्छ? म 6मा। 6 क्लासमा? कति वर्ष पुग्नुभयो? म 12मा लाग्न आँटेको। ए ओके, ल कुन स्कुल पढ्नुहुन्छ? माथि तिलबारी। ए
यहाँको स्कुल त बन्द भएर छ होइन अहिले? खै मलाई थाहा यो पनि पारिपट्टि पर्नुहुन्छ तपाईँ चाहिँ? ए हस् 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 थ्याङ्क यू। यो चाहिँ बस बिसाउने अथवा ट्याक्सीहरूको एउटा बिसाउने हो। यहाँनिर ट्याक्सीहरू रोकेर राखिन्थ्यो। अब यतापट्टि पनि पुरै ध्वस्त भएछ यो लाइन पनि। यो यहाँ रोड थियो, यतापट्टिको घरहरू पनि सबै ध्वस्त भएछन्। यो बाटो चाहिँ मेरिङदेन गाउँपालिका अन्तर्गत खाम्लुङ, सान्थाक्रा, लिङतेप अनि थुकिमा र नाल्बो भन्ने जुन गाउँहरू छन्, पुराना गाविसहरू, मेरिङदेन गाउँपालिका अन्तर्गतका गाउँहरू जाने बाटो हो यो। यहाँका अग्निपीडित स्थानीय भीम लोङमा लिम्बू हुनुहुन्छ। दाइ तपाईँको यही हामी जुन ब्याकग्राउन्डमा यो घर छ तपाईँकै घर थियो? हजुर यो मेरो हो। हजुर हजुर। यो घर चाहिँ कहिले बनाउनु भएको थियो तपाईँले? यो 8 वर्ष अगाडि, 8-9 वर्ष अगाडि हो। तपाईँको चाहिँ कतिवटा घर चल्यो यहाँ? मेरो घर 4वटा जल्या छ। एउटा यो हो, एउटा त्यो हो, एउटा यही अगाडिको, अनि तलतिर यो ढुङ्गाको घर, माटोको ढुङ्गाको घर हो। तपाईँको के कति जति क्षति भयो? क्षति त यकिन भन्न सकिएन, 4-5 करोड जस्तो नै गयो अब सबै गर्दाखेरि। तपाईँले दुःख गरेर कमाएको सम्पत्ति सबै नष्ट भयो। हजुर। अब के अपेक्षा गरिराख्नु भएको छ गभर्मेन्टको लेभलबाट या यहाँको लोकल लेभलको गभर्मेन्टकोबाट के चाहिँ तपाईँको अपेक्षा छ? अहिलेसम्म चाहिँ खै गभर्मेन्टले कति दिन्छ त्यो पनि थाहा छैन होइन। अनि मैले सुनेको 5 लाख चाहिँ निर्ब्याजी दिन्छ भन्ने पनि, ब्याङ्कबाट दिन्छ भन्ने चाहिँ सुनेको छु। कहाँसम्म सत्य त्यो पनि थाहा छैन मलाई। अरू राहतको बारेमा त अब सानो राहतको बारेमा त नामै काटिदिएको छ। जहाँ 63 को सङ्ख्या छ भने चाहिँ मेरो नाम आउँछ, नत्र भने त्यो पनि छैन। म राहत बाँड्नु सुरु हुँदा थिइनँ, 3 दिन 4 दिन पछाडि आइपुगेँ। त्यसैले नाम काट्या हो कि के गरेर काट्या हो थाहा छैन। ससानो अब राहतको बारेमा पनि नाम काटिदिएको छ। 2टा फाइल हुन्छ, एउटामा मेरो नाम छ अनि अर्कोमा नाम छैन। नाम नहुनेमा चाहिँ राहत बाँडिदिन्छ। यसमा चाहिँ मलाई अलिकति चित्त दुखिरहेको छ। हुन्छ, जानकारीको लागि धन्यवाद छ यहाँलाई पनि। हुन्छ भाइ, धन्यवाद। उहाँको पनि आफ्नै गुनासोहरू थियो। र यहाँको शुभ नाम? मेरो रमेश अधिकारी। रमेशजी, तपाईँको यही घर थियो? हजुर यही हो। यहाँ 3टा हो, यो तल्लो त्यहाँदेखि तलतिर 3टा घर जल्यो पुरै। कति जति क्षति भयो? यकिन विवरण त छैन। हामीले चाहिँ अब 4.5 करोडसम्म हेरेको। अलैँची होइन, अलैँची व्यापारी अब यो खाद्यान्न गोदामहरू गरेर होइन 4.5 करोडसम्म हेरेको। जस्तो रमेशजी, अब यो घरहरू जलेर नष्ट भइसकेपछि फेरि व्यापार चाहिँ यहाँले सुचारू गरिसक्नुभयो होइन? के कस्तो छ अहिले यो? अब फेरि व्यापार तुरुन्तै सुचारू गर्न पनि तपाईँहरूलाई त आर्थिक लगायत अरू अभावहरू होला नि? हामीलाई चाहिँ अब तल साहुहरूबाट चाहिँ अलिक सहयोग भएको स्थिति छ। अब गाउँबाट पनि माग्ने क्रम भइरहेकोले गर्दा व्यापार त सुचारू हुनु पऱ्यो। यहाँ त सबै व्यापारिक क्षेत्र नै नष्ट भएको होइन। व्यापार अब गाउँबाट माग्ने, अब तल साहुहरूले पनि हुन्छ बेच्दै गर्नु नै, ल्याएर तिर्नु भनेको कारणले गर्दा चाहिँ यसो दुखेसो तरिकाले सबै सहज होस् भनेर सामान हामीले ल्याएर बेच्दैछौँ अहिले। सम्बन्धित या सरोकारवाला निकायबाट अहिले यहाँका लोकल नागरिकलाई या व्यापारीहरूलाई के हुनु पर्यो भन्ने तपाईँहरूको छ राय? हामीलाई त अब यो सामान्य यो बाँडेर चाउचाउ बिस्कुट बाँडेर भन्दा चाहिँ हामीलाई चाहिँ अब बिना ब्याज हुन्थ्यो या अब सहुलियत ब्याज दरमा कसरी हुन्थ्यो। अब विदेशबाट आउनेलाई या कृषि गर्छु भनेलाई त सरकारले गरी खानेलाई त दिइरहेको छ भने हामी गरी खाइरहेको मान्छे, हामीलाई एउटा च्यानल थाहा भइरहेको मान्छे, यो क्षेत्रमा त सबै हाम्रो पनि धेरै पहुँच पुग्छ सहयोगको लागि। खाद्यान्न अवसर पसार होस् या अरू कुरामा होइन। त्यसको लागि चाहिँ हामीलाई सहुलियत ब्याज दर होस् या अलिक समयको लागि ब्याज मिना गरेर हामीलाई ऋण चाहिँ प्रदान गरिदिए त्यो चाहिँ धेरै ठुलो राहत हुन्थ्यो हामीलाई। यो अरू भन्दा पनि त्यो चाहिँ हाम्रो लागि धेरै ठुलो हुन्थ्यो। हुन्छ, जानकारीको लागि धन्यवाद सर। हस् हस्।
हजुरको शुभ नाम? मेरो नाम कुमारी चौबाङ। तपाईँ पनि यहीँकै लोकल हुनुहुन्छ? यहीँको लोकलै हो। हजुरको घर घर उहाँ पर्थेर। यो आगलागीको दिन कसरी यो घर चाहिँ बच्यो, कसरी यहाँ के भएको थियो त्यो दिन? सबैभन्दा पहिला यहाँ पर इँटाको घर छ नि हो, त्यो त्यहाँ आगो लाग्यो भयो। त्यहाँदेखि सबै अब उता त्यही बचाउनु मार्नु सकिन्छ कि भनेर गयो, तर लास्टमा सबै जलेर गयो। यही मात्रै, यो चाहिँ यताबाट स्काभेटर हालेर अनि सबै तल्लोपट्टिको घरहरू लडाएर मात्र यता फेरि त्यहाँबाट पनि मरेन। अनि यताबाट स्काभेटर यताबाट हालेर होइन फेरि यहाँ 6-7वटा घर भत्काएर मात्रै यता बचेको नि सबै गयो। अनि अरू त अनि अहिले त्यहाँ भयानक थियो त्यो दिनको स्थिति? जम्मा 12-1-2 बजीसम्म आगो लागेको थियो। रातिको होइन, राति होइन, दिउँसो 9 बजी आगो लाग्नु सुरु भएको। अनि भरे बेलुका दमकल स्काभेटर 6-7 दिन अझै पनि मरेकै छैन आगो त। यहाँ मर्नुको लागि त होइन, ठुलो आगो चाहिँ मर्यो त्यहाँ, अहिले चाहिँ मरिसक्यो। अझै पनि मरेको छैन। त्यो उयो आगो लाग्यो नि, त्यो घरमा चाहिँ अझै पनि मरेकै छैन आगो। जुन मेन घरमा मैले त्यो पनि हेरेर आएँ। जस्तो यो भिरहरू पनि सबै डढाएको थियो त्यो दिन? सबै सिलिन्डर पड्केर सबै भिर सबै डढे गयो माथि। केही नै रहेन। लास्टमा सामान निकालेको पनि सबै जलेर गयो, सबै सक्यो, केही नै रहेन। अनि त्यति नै थियो। अब अहिले चाहिँ सबै यहाँ अरूले कताबाट सहयोग गरेर ट्रेन सेन बनाएर यहीँ किचनहरू त्यहीँभित्र बसेर दुर्गन्धित फेरि गनाउँछ क्या, त्यो सबै सामान डढेर रहेछ। गनाएर केही छैन, बस्नु सकिँदैन भित्र। अनि पनि सुत्नु परिरहेछ। के उयो म्याट्रेसहरू दिएको छ, रासनहरू आइरहेको छ, सहयोग आइरहेछ। जहाँबाट सहयोग आएको छ तेर्तुम कता उता। अहिले फेरि युके कि कहाँबाट आउँदैछ, हङकङबाट हाम्रै टिम आएको छ, एउटा टिम आइरहेको छ अरे भनेको। अहिले चाहिँ छैन बाँडेको चाहिँ, र हप्तादै बस्नु मात्रै, छैन केही छैन। यति नै हो। जस दुःखद स्थिति अहिलेको लागि छ। योभन्दा दुःख त के नै हुन्छ र होइन, छैन। यति नै अब केही रहेन, सबै भएको सम्पत्ति गयो। तपाईँको के पसल थियो कि? मेरो किराना पसल थियो। केही सामान झिक्न पाउनु भएन? केही झिकेन, अलिअलि झिकेको पनि सबै सिलिन्डर पड्केर सबै जलेरै गयो, सक्यो, केही नै रहेन। लास्टमा मान्छे बाँच्यो त्यतिमै। छोराछोरी सानो थियो होइन, सामान झिक्नु त नानीहरूले झिक्नै दिएन, जबरजस्ती झिकेको पनि सिलिन्डरले सबै पड्केर जडेर गयो, त्यति नै। र अब अहिले चाहिँ हामी यहाँनिर हाम्रो हङकङको टोली स्थानीयहरू सबै हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। हाम्रो अध्यक्षज्यू आउनुभयो त दाइ? अध्यक्षज्यू आउनुभयो? कहाँ हुनुहुन्छ? ए उता हुनुहुन्छ? ए हजुर गाउँपालिकाको अध्यक्ष अमृत सर हुनुहुन्छ, उहाँ पनि यहाँ नै बस्नुहुन्थ्यो होइन? हजुर, तपाईँको चाहिँ कुन ठाउँमा थियो घर चाहिँ? मेरो चाहिँ घर चाहिँ यहाँ ठ्याक्कै थिएन, तर म चाहिँ यहाँ जुन आगो लागि हुँदा चाहिँ केही सहयोगको लागि चाहिँ म आएको थिएँ। हजुर, त्यही घडीमै आएको थिएँ। जुन सुरु चाहिँ यही भोला पौडेलबाट सुरु भएको थियो, त्यतिखेर म पनि आइपुगेको थिएँ। हजुर, जे होस् भनेपछि अहिले यो जुन यहाँको स्थिति छ, हजुर, यहाँको स्थिति हेर्दाखेरि के कस्तो देखिन्छ? यहाँ स्थानीय तवरबाट सहयोगहरू भइरहेको देखिन्छ? यहाँको स्थिति देख्दा अहिले अत्यन्तै दुःख लाग्दो नै भइराखेको छ होइन। यहाँको अहिलेको सहयोगहरू चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ आइराखेकै छ, सहयोगहरू चाहिँ आइराखेको छ। हुन्छ, हामीसँग यहाँ स्थानीय पत्रकार आलोकजी पनि हुनुहुन्छ। आलोकजी, स्वागत छ तपाईँलाई। धन्यवाद छ। हजुर, के छ अब तपाईँहरूले रिपोर्टिङ पनि गरिराख्नु भयो होला होइन? यहाँको अहिलेको ठ्याक्कै अवस्था चाहिँ के हो? अब यहाँनिर अब रिपोर्टिङ गरिराख्दाखेरि स्थानीय तहका अनुसार हाम्रो गणेश चोङबाङजी हुनुहुन्छ, उहाँको अनुसार चाहिँ लगभग 1-2 महिना झन्डै 3 महिना जतिको लागि चाहिँ अब तत्काल दिनुपर्ने राहतहरू चाहिँ पूर्ण भइसकेका छन्। अब बाँकी पुनर्निर्माणको कुराहरूमा चाहिँ लागिरहेछौँ भन्ने खालको उहाँले जानकारी गराउनु भएको छ। र यहाँको स्थिति हेर्दाखेरि अब यहाँनिर जलेर नष्ट भएका अब यो काम नलाग्ने चिजहरू चाहिँ अब हटाउने प्रक्रियामा हुनुहुन्छ र सँगसँगै अब राहत वितरण पनि भइराखेको छ। अब यो क्षति चाहिँ अब 60 करोडभन्दा बढीको भन्ने खालको कुरो छ होइन। अब त्यसले गर्दाखेरि व्यवसायको केन्द्र भएको हुनाले यहाँनिर चाहिँ अब बढी नै क्षति भएको यो तुलनात्मक रूपले। अब पोहोर पनि अब ताप्लेजुङको बजारमै क्षति भएको थियो होइन, तर त्यहाँभन्दा पनि अझ बढी क्षति यहाँनिर चाहिँ देखिएको छ।
त्यो स्थिति छ। हुन्छ, धन्यवाद। अब हामीसँग त्रिभुवन लुम्फुङवाजी हुनुहुन्छ, जो चाहिँ व्यवसायी हुनुहुन्छ, हङकङमा चाहिँ सक्रिय हुनुहुन्छ। उहाँहरू एउटा राहत प्याकेज लिएर अहिले चाहिँ काठमाडौँबाट तत्कालै हाम्रो टिम आएको छ, ताप्लेजुङ समाज हङकङको संयोजनमा। यो सबै भिजिट गरिसकेपछि तपाईँले यहाँको वस्तुस्थितिलाई कसरी निहालिराख्नु भएको छ? अवस्था के बुझ्नुभयो तपाईँले यहाँ? यहाँनिर एकदमै दयनीय देखेँ मैले यहाँको अवस्थाहरू र यहाँको स्थानीय समिति याक्थुम चुम्लुङ उहाँहरूसँग पनि कुराहरू सहर्ष अगाडि बढिरहेको छ र उहाँहरूको जुन यो अहिलेको यो घटनाहरू हेर्दाखेरि एकदमै पीडादायक छ र यसलाई अब सहज र यसलाई मलम कसरी लगाउने भन्नेमा हामी अगाडि बढिरहेछौँ र यो जुन अहिले उहाँहरू जम्मा 60भन्दा बढी देखिन्छ पीडित परिवारहरू र घरहरू 49 भन्ने आइरहेको छ। यसलाई हामीले अझै पनि उहाँहरूको स्थानीय समिति याक्थुम चुम्लुङ यो मिरिङदेन का यो बजार कमिटी उहाँहरूको खुसीको उहाँहरूको संयुक्त एउटा खुसीको लागि हामी स्पष्ट रूपले र यो हामीले ल्याएको जुन राहत राहतमा हामीले कुनै पनि त्यस्तो ल्याएको छैन। अहिले त्यो हामी बाँड्नेछौँ। बाँड्ने भन्नाले हामीले दाल चामल चिनी ल्याएको छैनौँ, डाइरेक्ट हामीले क्यास पैसा ल्याएको छौँ र त्यो पैसा उहाँहरूलाई यो पहिलो चरणको हुनेछ। अहिले त्यो कुरो विस्तृत फेरि हामी भिडियोमा भन्नेछौँ फेरि पनि। र अहिलेको यो अवस्था हेर्दाखेरि एकदमै यहाँ के देखियो भने यो अवस्था पहिलो कुरो त यहाँनिर यसलाई निभाउनको लागि त्यस्तो खालको सक्रिय पहल र कन्सेप्ट यसलाई यो बजारलाई त्यसरी आगो लागि हुन्छ भयो भने के गर्नुपर्छ भन्ने कुरो उहाँहरूले अलिकति त्यसलाई विचार नपुर्याए जस्तो लाग्यो यहाँ गभर्मेन्टबाट र यसलाई अबको उसमा नयाँ अब बनाउँदाखेरि यसलाई चाहिँ विचार पुर्याउनु पर्यो। आगो लागि किनभने ताप्लेजुङमा धेरैचोटि भएछ, फुङलिङमा र सहयोगहरू पनि हामीले 3-3 चोटि गरिसकेका छौँ हङकङबाट र त्यस्तो नहोस्। अब यसलाई फेरि राम्रो तरिकाले हामीले व्यवस्थापन गर्नु पर्यो यहाँको स्थानीय र गभर्मेन्ट मिलेर भन्ने मलाई लाग्दछ। र यो जुन उहाँहरूको अहिलेको अवस्था एकदमै जटिल छ। यहाँ जटिल देखिएको यो देखिएको जति पनि जुन वस्तुहरू छन् यीलाई गभर्मेन्टले यो उठाएर व्यवस्थापन गरिदिए पनि यहाँको स्थानीयवासीलाई धेरै नै राहत मिल्थ्यो भन्ने मैले एउटा महसुस गरेँ। किनभने यो उहाँहरूले नै उठाउनु परिरहेछ यो होइन। विविध कुराहरू छ यहाँनिर यो जलेको वस्तुहरू यिनीहरूलाई चाहिँ कहाँनिर व्यवस्थापन गर्ने गभर्मेन्टले ध्यान आकर्षण गरे हुन्थ्यो र उहाँहरूलाई जुन बस्ने व्यवस्था राम्रो गरेको छ यो राम्रो कुरो हो गभर्मेन्टको तर्फबाट र उहाँहरूले हेरिराख्नु भएको पनि रहेछ। थ्याङ्क यू। र हाम्रो जुन ताप्लेजुङ समाज हङकङले पनि यो अहिले हाम्रो उपाध्यक्ष लोकराज जी यहीँ हुनुहुन्छ, उहाँले लोकदाई पनि यता आइदिनु होला, उहाँ स्थानीय पनि हुनुहुन्छ, फेरि स्थानीय यहाँको हुनुहुन्छ। उहाँले झन् हामीले पनि गहन वस्तुगत अध्ययन गऱ्यौँ यो अहिले र यसलाई हामीले अरू चरण गरेर हामीले जुन एउटा रातको प्याकेजहरू हाम्रो आइरहन्छ भरिसक यहाँ अहिले देख्दाखेरि दाल चामल चिनीहरू आएको देखियो तर पनि उहाँहरूलाई अबको भनेको राशि नै हामीले प्रदान गर्नुपर्छ र उहाँहरूले केही राहत मिल्छ भन्ने त्यो सोच मैले चाहिँ लिएको छु। यो हाम्रो जुन अहिलेको हङकङबाट पनि हामीले भुल्नु नहुने साथीहरू जस्तो त्यहाँ कमिटी विशेष गरेर लागिराख्नु परिरहेछ। हाम्रो हेमराज अङसङबो, तुलचन्द्र पाङमा, शेरबहादुर लक्सम, यसै गरी रेजिन साँबा होइन र बहिनीहरू पनि छन्। मैले नामहरू लिनु सबैको सकिनँ, त्यहाँ विविध छन्, टङ्क नाल्बो यो उहाँहरू लागिराख्नु भएको छ र सबैजना उहाँ हङकङबाट पनि र आज हामी आएको छौँ र यो उसमा हामीले उहाँहरूसँग पनि सहकार्य गरेर उहाँहरूलाई सान्त्वना दिने एउटा डाइरेक्ट यहाँनिर उहाँ प्रत्यक्ष उहाँहरूसँग भेट हुन पाएको छ, खुसी लागेको छ। हामी जहाँसम्म उहाँहरूलाई सान्त्वना दिने प्रयास गरिरहेछौँ। हाम्रो लोकराजी उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। लोकदाईलाई पनि म केही सोध्न चाहन्छु। जस्तो तपाईँको घर चाहिँ ठ्याक्कै पारिपट्टि होइन यहाँ? मेरो घर यहाँदेखि माथि हो, अलिकति माथि। अब यहाँ अहिले छिमेकमा यस्तो चाहिँ अस्तव्यस्त स्थिति देखियो होइन, यहाँ सबै क्षतविक्षत छ होइन।
तपाईँ त हङकङमा बेसी बस्नुहुन्छ र राहत ल्याएर पनि आउनु भएको छ। अब यो छिमेकमा जुन खालको घाउ लाग्यो होइन, अब यसलाई मलमपट्टि लगाउनको लागि तपाईँहरू आउनु भएको छ। के छ यहाँको स्थिति बुझ्दाखेरि तपाईँले राहतहरू आइराखेको या लोकल गभर्मेन्टको तर्फबाट राम्रै सपोर्ट भइरहेको पाउनुभयो? यहाँ मैले जुन यहाँ स्थानीयहरूसँग होइन बुझेको अनुसार होइन यहाँनिर यो के अरे गभर्मेन्टले पनि केही चाहिँ अब राहत दिएको रहेछ होइन, कुनै अब सङ्घ संस्थाहरूले आएर पनि दिइराख्नु भएको रहेछ होइन, जस्तो अब दाल चामलहरू दिइराख्नु भएको रहेछ त्यहाँ बुझ्दाखेरि। अनि विशेष गरी अब यो टेन्टहरू पनि अब यो सङ्घ संस्थाले दिएको रहेछ होइन, सरकारले दिएको रहेछ। अनि सरकारको पलमा पनि केही अब जस्तो हाम्रो योगेश भट्टराईज्यूले होइन टङ्क आङबाङज्यूले पनि केही राहत दिनुभएको रहेछ, प्याकेज दिनुभएको रहेछ अनि वितरण पनि गरिसक्नु भएको छ अरे। योगेश भट्टराईज्यूको टङ्क आङबाङको चाहिँ हाम्रो यो समितिको एकाउन्टमा चाहिँ लगाइदिएको छ भन्ने जानकारी आएछ। अनि हामीले पनि प्याकेज लिएर आएछौँ। हामीले निरीक्षण गर्दाखेरि यो अब व्यापारिक केन्द्र यो पूर्ण रूपमा त होइन, आंशिक भन्दा 75-80 नभनौँ न 90% चाहिँ पुरा क्षतविक्षतै भएको छ होइन, व्यापारमा ठुलो घाटा भएको छ। र यहाँ हाम्रो यो वडा अध्यक्षको जानकारी दिएअनुसार चाहिँ 50-60 करोडको चाहिँ क्षति भएको छ होइन। अब हामीले राहत प्याकेज ल्याएका छौँ आफ्नो गृह जिल्लामा, आफ्नै छिमेकीमा भएको। त्यसमा हाम्रो अब ताप्लेजुङ समाज हङकङको पहलमा होइन हामीले 2 चरणको चाहिँ अब राहत गर्दैछौँ। हामीले अब ठुलो घाटा भएको छ तर हामीले पूर्ण रूपमा त दिनु सक्दैन, केही आंशिक रूपमा केही उको लागि होइन हामीले चाहिँ राहत नगद वितरण गर्दैछौँ। र यो नगद वितरण गरेर चाहिँ हामीले अब यो केही छिटो रूपमा चाहिँ अब कोही छुटेका छन् अरे, कसैको नाम छुटेको छ अरे होइन, पीडित पक्षहरू कसैको भन्ने कुरो चाहिँ आएको छ। त्यो पनि अब हामीले हाम्रो यहाँको अध्यक्ष होइन अग्निपीडितका संयोजक र गाउँपालिकाको अध्यक्ष हाम्रो गणेश चोङबाङज्यूसँग पनि अब अहिले भेटेर हामी यहाँ त्यसमा चाहिँ छलफल गर्दैछौँ र त्यस पछाडि हामी चाहिँ हाम्रो राहत वितरण गर्ने कार्यक्रम रहेको छ। जानकारीको लागि यहाँलाई पनि धन्यवाद छ। लोक आङबुहाङज्यू हुनुहुन्थ्यो, उहाँ यहाँको स्थानीय पनि हुनुहुन्छ र उहाँ चाहिँ किरात याक्थुङ चुम्लुङ हङकङको उपाध्यक्ष पनि हुनुहुन्छ। र यो भित्ताहरू यहाँले हेर्न सक्नुहुन्छ पुरै ध्वस्त भएको छ र त्यहाँ यो भिरमा पनि अलिकति यहाँबाट गएको आगोको जुन झिल्काहरू छ त्यसले असर गरेको देखिन्छ। र यो एउटा व्यापारिक केन्द्र हो र खास गरी चाँगे मेरिङदेन विभिन्न गाउँपालिकाहरूलाई जोड्ने एउटा चाहिने केन्द्र पनि भयो, व्यापारिक हब पनि भएकोले धेरै ठुलो क्षति भएको भनिएको छ। अघि मैले उल्लेख गर्दाखेरि 1 अर्बभन्दा बढीको क्षति भएको भने पनि यहाँ स्थानीय को आधिकारिक खास गरी यहाँको समिति का व्यक्तिहरूले यहाँका वडाध्यक्षहरूले भन्दाखेरि चाहिँ 60 करोडभन्दा माथिको क्षति भएको भनेर जानकारी दिनुभएको छ। त्यो भनेको करिब चाहिँ झन्डै 1 अर्ब जतिको क्षति हो। र दर्शकवृन्द यहाँले ठ्याक्कै यहाँबाट देख्न सक्नुहुन्छ पुरै चाहिँ यो क्षतविक्षत अवस्थाहरू, तर त्यहाँ चाहिँ अहिले पनि धुवाँ उठिरहेको छ त्यो आग लागि भएको ठाउँमा र अहिले पनि त्यहाँ धुवाँ देख्न सक्नुहुन्छ यहाँले। र यहाँ जुन विभिन्न सरसामानहरू जो क्षतिग्रस्त भएका छन् यिनीहरूलाई उठाउनका लागि पनि गभर्मेन्टको तर्फबाट या लोकल गभर्मेन्टको तर्फबाट पहल हुनुपर्ने देखिन्छ। र यहाँनिर अब धेरै टेन्टहरू व्यवस्था गरिएको छ र अब केही बेरपछि चाहिँ हाम्रो राहत वितरण कार्यक्रम पनि हुनेछ र त्यो राहत वितरणका लागि शमशेर तुम्बाम्पेज्यूलाई पनि म एकैछिन कुराकानीको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले जस्तो पहिलो राहत प्याकेज करिब मेरो विचारमा 10 लाख चान्चुन ल्याएर आउनु भएको छ हङकङबाट। दोस्रो राहत प्याकेज दिन जरुरी छ या छैन, के स्थिति देख्नुभयो तपाईँले? अब यहाँ अहिलेको जुन यो आगलागीबाट विनाशकारी यो स्थितिलाई हेर्दाखेरि अब हाम्रो यो राहत प्याकेज यो 10 लाख यो 8-10 लाख त केही पनि होइन है। अब एकदमै यहाँको जुन स्थानीयहरूको एउटा निराशाजनक उहाँहरूको एउटा स्थिति र अनि यहाँको हामीले स्थानीयहरूसँग बुझ्दाखेरिको कुरा हेर्दाखेरि यहाँनिर खर्बौँको क्षति भएको अब अनुमान गरिरहेछ। हाम्रा अहिले यो अग्नि पीडित एउटा संयोजक समितिका अध्यक्ष अमृत पालवाजीको भनाइअनुसार भनेदेखि अलैँची मात्रै पनि लगभग 800-900 मन जति चाहिँ यहाँनिर आगलागीबाट नष्ट भएको यहाँनिर बताउनुहुन्छ। लगभग तपाईँ हामी अनुमानित गर्न सकिन्छ 800-900 मन अलैँचीको मात्र प्राइस कति होला
अनि त्यहाँदेखि अब 57 घरहरू अब जलेर यस्तो नष्ट भएको छ। उहाँहरू भन्नुहुन्छ 40 वर्षसम्मको हाम्रो परिवारको कमाइ नै अब खरानी भयो भनेर चाहिँ अहिले उहाँहरू एउटा गुनासो गर्दाखेरि अब हामीहरूको यो पहिलो प्याकेज जुन एउटा हाम्रो राहतको लागि नगद लिएर आएको 10,000 त केही पनि होइन। उहाँहरूको यसो एउटा दुःखमा केही यसो सान्त्वना दिनको लागि मात्रै अब हामी आएका छौँ। तर त्यो हाम्रो राहतले चाहिँ यो अहिलेको जुन घटनाको जुन क्षति छ यसको कुनै अब त्यो छेउ पनि हुँदैन। र म अन्य हाम्रा साथीहरूलाई के भन्न चाहन्छु भने जुन एउटा 57 परिवार चाहिँ यहाँनिर विस्थापित भएर तपाईँहरू देख्दै हुनुहुन्छ टेन्टको भरमा उहाँहरूको ग्यास र बाँसको व्यवस्था गर्दै हुनुहुन्छ र उहाँहरूको सबै खाद्यान्न हरेक कुराहरू पनि यहाँनिर डढेर नष्ट भएको नाताले गर्दाखेरि हाम्रो दोस्रो चरणको प्याकेज मात्रै होइन, राहत प्याकेज मात्रै होइन, अन्य जति पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ सामाजिक सहकार्य गर्नको लागि अगाडि बढ्नु भएको छ। एकपटक यहाँ आउनुहोला, हेर्नुहोला, केही गर्न नसके पनि उहाँहरूलाई यसो सान्त्वना दिएर जानुहोला भनेर म भन्न चाहन्छु। विशेष गरेर अब यहाँनिर आज हामी आइपुग्दाको अवस्था जुन अब यो टेलिकम यो दूरसञ्चारको यो टावर पनि अब यस्तो भएको कारणले गर्दाखेरि हामीले सधैँ फेसबुक मार्फत प्रत्यक्ष हामी लाइभ भिडियोहरू दिने गर्थ्यौँ। तर आज सायद यसै कारणले गर्दाखेरि होला नेटवर्कहरू पनि अहिले यहाँनिर प्रभावित भएर अब हामी फेसबुक लाइभमा आज हिजोदेखि आएर बसे पनि लगभग हामी इन्टरनेट सुविधाहरू सबै अवरुद्ध नै भएको स्थिति छ। बसे जस्तो अब हामी त्यो अवस्थामा छौँ। हुन्छ, जानकारीका लागि र यहाँले जुन तपाईँहरूले राहत प्याकेज ल्याएर आउनुभयो यहाँको टिमले, त्यसको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद मेरो अनलाइन टिभीलाई पनि। जे होस् तपाईँहरूले जुन यस दुःखद घटनालाई संसारभरि एउटा सामाजिक सहकार्य गर्ने एउटा मनका धनी व्यक्तित्वहरू समक्ष पुर्याइदिनु होला। धन्यवाद। शमशेर तुम्बाम्पेज्यू एकजना समाजसेवी हङकङबाट आउनुभएको व्यक्तित्वसँग पनि हामीले कुराकानी गऱ्यौँ र समग्रमा अहिलेको वस्तुगत स्थिति यही नै हो कि यहाँ समस्या छ, धेरै परिवारहरू पीडित छन्। यहाँ जुन तपाईँहरूले आगोलागी भयो त्यसपछिको अवस्था निकै दर्दनाक छ। यहाँका स्थानीयहरूमा पनि त्यो आगलागीको जुन दिनको घटनालाई सम्झिएर हुन्छ नि उहाँहरू आत्तिराख्नु भएको छ, त्यही दिनलाई सम्झेर उहाँहरू अलिकति निराश भएर बसिराख्नु भएको छ। दर्शकवृन्द, यसरी सिङ्गो ताप्लेजुङ मेरिङदेनको यो दोभान बजार लगभग नष्ट भइरहँदा, आगलागीले क्षतविक्षत भइरहँदा केही घरहरू भने बचेका छन्। लक्किली भन्नुपर्छ, केही घरहरू चाहिँ यो एक्सकाभेटर लगायतले अरू घरहरू भत्काइसकेपछि चाहिँ यहाँ बच्न सफल भएका छन्। यहाँ यो ठ्याक्कै पुल छेउका केही घरहरू भने बचेको देख्न सकिन्छ। त्यसबाहेक अरू सबै लगभग घरहरू चाहिँ नष्ट भएको स्थिति छ आगलागीले। दर्शकवृन्द, हामीले ताप्लेजुङको मेरिङदेन स्थित यो दोभानमा जुन आगलागी भयो र त्यो आगलागी पश्चात यहाँका मानिसको स्थिति के कस्तो छ, यहाँ के कस्तो अवस्थामा अहिले पीडित मानिसहरू बसिरहेका छन् भन्ने कुराको जानकारी यहाँहरूलाई गरायौँ। र अहिले म बोलिरहँदाखेरि यही घर जहाँबाट आगलागी सुरु भएको थियो, भोला पौडेलको घरबाट सुरु भएको आगलागीले 49वटा घरहरू जलेर नष्ट भए, 63 परिवार प्रभावित भए र करिब 60-70 करोडको धन सम्पत्ति यहाँ नष्ट भएको या क्षति भएको भनिएको छ। अहिले पनि यो जुन मेन आगलागी भएको ठाउँमा धुवाँ आइरहेको छ, निकै गाह्रो छ रिपोर्टिङ गर्न पनि। र हामीले ताप्लेजुङ पुगेर यो रिपोर्टिङ यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो मेरो आफ्नै गाउँ पनि हो, मैले अघि पनि उल्लेख गरिसकेँ। निकै दुःखद स्थिति छ। यो भिडियो हेरिदिनु भयो, संसारको जुनसुकै कुनामा यहाँहरू हुनुहुन्छ भने पनि पीडितहरूलाई सहयोग गर्न तयार हुनुहुन्छ भने कृपया विभिन्न माध्यमहरू छन्, ती माध्यमहरू मार्फत पीडितहरूको घाउमा मलम लगाउने काम गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।